상계 조라 차자로 교배 초라 차자로 이든데라 차자로 숨바 다도 의샤 자 토전이도 희신고스름도 남도미야 지야 살레기 주국하자수 제군이 상계 파삼달라 차자로 중에 유동 수랍 중이당 철라 깨가 매진 주베베 텔라미데 연제구도 레견단데 철라 차자로 유모드나 시제 지바다 니보르 버스네 삼 심지엔 된제 상계 신조와 파베기는 차라 고차 자 당신 남게 다단이 베심진 단지 로초송 로와지게 라도소 초람돈 로와지게 라도소 남게 추와서 버지게 라도소 추와이 시수 차와지게 라도소 라소 데니 이니마 다디니마 당아랑게 강셰셰 감토조지 이니마 누르드지 슈셰기 대레양 당보 땅에 당보들마 마랑소 최니베 값수 다지 꿀롱 가지고 레세시도 다 꿀롱게 골라지 스도 다디 꿀롱게 골라 당보지 마 슈샤나다 시도 지시는 알아서 디 나로라다 회계당 발기 단 네벌기 니 고겜 지 아마지 상로시 당에서나 지시나 벽엔 고겐 디스 더서다 뉴아 발기 고겐 디스 망아에서 네벌기 고겐 저선 디 이미 좀좀 되는 당보 최니베 값수 당가랑서 꿀롱 간대시고 그래 진당 간대시고 그래 아딘데 이콜라 딘데 발기 통해서 두두식 최니베 지 안도로 당시도가 대양 당보 말한서 최니베 값수 지 남겨 말한서 다나 숭당 간다시도 쓰나 말한서 뇌기 견숨세 딘데 지시에시도 뇌기 견숨 배낭에 라발라 단다디 퍼와지요 디 퍼와디라 배낭 아랑속이 디 퍼와디 마 경결다시 마 딘데시 마캅 다 경결다시 말로 어봐 디니 디 강라야 추질로 바인수나 디 퍼와디 나로 라디니 다 추차토가 말도 나 추이네 다도데 자이네 다도 다 강다 강인 바인수나 차토가 말해 가르에서는 홍 뭐마치는 딘데시니고 야카야 깼는데 출루고 해서봐 레데이네 딘 카마 깝네든 출루고 해서나 거기 나로 추차기면도 디 찌그레 당보들이 디니 니바디 가르스기도 쓰데 카야 로레 네 추여 로레 이네 뇌레 견 가르도세데 마 이군 북대봐 디 마월레 이군 샵돌 대바인수나 야 디나라라 추에 차토고 말라 자양 차토고 말해 디 니바들이 다 숨바지거래 숨바디 가르레세인데 뇌코랑에 야부 인데바 샵돌 메바체 디니 강라디니 코양디니 갱결 많이 바체 야 강라디니 도실로였으나 디니 코이나라 추로네 따다 로겨라 잘로네 따다 팅라서 디니 표저 따다 따다였더니 시부 신통해라 신통해요래 어야 다디 나랑서 최니베 가서 다 디데시거래 에스거래 다디 당보디 가르레세나 다낭랑 속에 자당 출라서 루베값수 퍼와 야메나 다낭랑 딘데기 퍼와데 마 갱결도샤 출다 추당 자카레 루바인선 디나를 차토 말에 에스거와 어디 릭 당보데레 디릭 당보게 돈다 가르스거래세 이제 라마치기 마 최낭백값수 다 나랑서 가르치거래세 년도에 매바 소로보당 마구이바 소로보당 구샤 매바 소로보당 초진의 삼로다나고 가르서다 디데데데 소로고 양삼성 알아서 고값네 대 소로보당 디데 임바인스나 다 디더고 미들라 가려요래서 최 가주 시간 쌓는 로마레스라래 다니 알아서 프로마디데 카잡샤바도 디단 치바레 디리스거래 디 당보래 당보래 다 릭니바디 가르레세인데 코카야 록셔래 디낭시 알아서 년년기어래 최 년년기어 이네 가르레스나 디네 년 디네 파스 스는 파당샤겨래 디 릭니바디 년년기어고 최 년기어래 최셔살라 로겨래 상마치고 이네 했더니 시스템라 냐겨 말해 디 릭니바디 디안 꾼레스 거는 너기 꾼다 숨바지고도 다 숨바디 가르레세나 코 뇌딜레 꾼 메바체 딘 코라야 딱다 임바 코카 말루고 마이바체 야 딘도 줘봐서나 딜라 딘 가르레스나 딘이 줄루네 다도데 잘루네 다다다 다다 딘 데도 거든 아주 배저 다다 요레스 거래 디기 단다디 가르송교레스 디 마랑서 최 심베값수 마랑서 야부 진 돈낭도시 낭 딘 야부 도시 닌 딘 소소기 셈란 딘다 딘이 더 치바인소나 딘이 최 님베 거든데 다다 두바레 딘 숨바레 다디 뇌기 딘이 다 괜스네데 뇌기 도당 넘어미다 숨더지 말에 다디 네벌게 더네 디스다 쉐게 차시더지 당긴다 네벌게 더네 हामीले के भन्दछ भन्दाखेरि धर्म सुन्दाखेरि तीन प्रकारको भाँडाको उदाहरण राखेर चाहिँ धर्म कसरी सुन्ने भनेर भन्दछ
पहिलो सर्वप्रथम चाहिँ भाँडो कस्तो हो भन्दाखेरि चाहिँ भाँडो चाहिँ यस्तो तल घोप्टाएर राखेर त्यो माथि पानी हाल्यो भने अथवा चिया हाल्यो भने त्यो भाँडोमा चिया पनि बस्दैन पानी पनि बस्दैन किनभने त्यो घोप्टाएर राखेको छ है त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामी धर्म प्रवचन दिने ठाउँमा अथवा धर्म सुनाउने ठाउँमा हामी गयो तर पनि के हो भन्दाखेरि टाउको छोपेर बस्यो खुट्टा यस्तो गरेर बस्यो अथवा मोबाइल यस्तो चलाएर बस्यो अथवा गफ गरेर बस्यो त्यो चाहिँ पहिलो अब नहुने चाहिँ पहिले त्यो जस्तै यस्तो कप्तालाई घोप्टाएर राखेको जस्तो त्यो अब दोस्रोमा के छ भन्दाखेरि कप त यस्तो घोप्टाएन माथि ठिकै राख्यो तर पनि के छ भन्दाखेरि त्यो कपमा मुनि पल परेको छ त्यो पल परेको कपमा हामीले पानी हालौँ अथवा चिया नै हालौँ जे हाल्यो भने चुहेर जान्छ किनभने तल पल परेको छ त्यसको अर्थ के हो भन्दाखेरि हामी धर्म सुन्दाखेरि धर्म प्रवचन दिने ठाउँमा त गयो सुन्नु पनि सुन्यो तर के यो कानबाट सुनेर यो कानबाट फस्स फ्यालिदियो त्यो भएन त्यो पनि जस्तै हाम्रो यो पल परेको कपमा माथिबाट चिया पानी यसो हाल्दाखेरि पसेन त्यस्तै भयो अब तेस्रोमा के छ भन्दाखेरि यो कपमा पल पनि छैन त्यसै गरेर तर घोप्टो पनि पारेको छैन ठिक्कै राखेर यसमा चिया हाल्यो पानी हाल्यो भने ठ्याक्कै बस्छ यस्तै गरेर हामी धर्म सुन्दाखेरि के हुनुपर्ने छ भने ध्यान दिने राम्रोसँग सुन्ने मनमा राख्ने हो यो चाहिँ कप यस्तो राखेको छ यस्तो हुनुपर्छ भन्दो रहेछ बुद्धले भनेको कुरा यस्तो एउटा चाहिँ हुनुपर्ने रहेछ अनि हामीले यो धर्म सुन्नुपर्ने कारण के त भनेर यो पनि बुझ्नु पऱ्यो हामीले कारण चाहिँ के छ हामीले सुन्नुपर्ने कारण के छ कारण चाहिँ के हो भन्दाखेरि हामीसँग अहिले जति पनि अब दुःख भनौँ त्योहरू सबै कसरी आयो भन्दाखेरि एउटा कर्म लिएर आएन हामीले एउटा कर्म अब टिबेटन बुझ्ने मान्छे पनि रहेछ है त्यो ngaransugi da chu nyengoe gyumzen di zo kharre do sina ta ngaransugi gyula tanda dungal khaje yoba de tamje kharla tene chungre se de geje de da di kharla tene chungre se ndi gyu nyoma basne na do de le nyeba sne na do de odi le nyeba de tene chungre se do ba oda de ne do sin sare da di le nyeba di 지단기 원에 삼로당선은 가랑수 시사와당 빼는 마시기로 가다. 다 계랑수 다 계랑수 계세요 말에 나이 계세요 말당 가랑수 참마 간에 다도데 마간에 다도 더바 여장으로 더바 매장으로 다 니마지 바이바이 신으로 해야 되는 거라서 봐. 다 들리지도 봐. 디 드로베 값수 다 가랑수 게시 단다 귤라 예베기 둥알당 레녜바당 되니 내가 당신이 뇽바 누자 두서 나랑 속에 수보디 매바 차바 당신 레당 뇽바 미자와 두서 냠도 매바 차기요나니 나라도 겨워 마시는 되게 오래 처음 많이 했네 되게 오래 처음 마시는 되게 오래 레데네 दिदियो मारे यसो अब हामीले धर्म सुन्नु पर्ने कारण के हो त भन्दाखेरि हामीले हाम्रो के छ भन्दाखेरि नकारात्मक कर्महरू जस्तै नराम्रो कर्महरू हामीले गरेको नराम्रो कामहरू सोच विचार नराम्रो त्यस्तोहरू छ अब कुनै न कुनै दिन हामी के गर्नु पर्यो यो संसारलाई छाडेर अर्को संसार जानु पर्यो अथवा यो शरीरलाई छाड्नु पर्यो मैले पनि छाड्नु पर्छ तपाईहरुले पनि छाड्नु पर्छ एउटा यो चाहिँ एउटा संसारको एउटा परिवर्तन हुनै नसक्ने एउटा चीज हो हामी एक दिन अब सिधै कुरा गरे पनि हामी एक दिन मरेर जानुपर्छ हामीले यो शरीर जसै गरी छाडेर जाने जस्तै हामीले गरेको नकारात्मक नराम्रो सोच विचार नराम्रो कामहरू पनि सँगै छोडेर जानु मिल्छ भने त हामीले धर्म नगरे पनि हुन्थ्यो मानि नगरे पनि हुन्थ्यो हाम्रो सोच परिवर्तन नगरे पनि हुन्थ्यो धर्म नसुने पनि हुन्थ्यो वाङ नाथा पनि हुन्थ्यो लुङ नाथा पनि हुन्थ्यो तर पनि त्यस्तो छैन रहेछ है के रहेछ भन्दाखेरि हाम्रो यो शरीर परिवर्तन भएर जाँदाखेरि मन त जाँदो रहेछ नि सेम ढुकढुकाको मन जाने भएको कारणले यसको के भनौँ अब परीक्षा अथवा फल चाहिँ हामीले भोग्नुपर्ने रहेछ नि त्यो फल चाहिँ भोग्नु नपर्नेको लागि यसलाई कसरी चाहिँ परिवर्तन गर्नु मिल्छ त्यो परिवर्तन गर्नेको एउटा तरिका जुन छ मार्ग जुन छ त्यसलाई चाहिँ के भन्छन् धर्म भन्दै रहेछन् रेतुवा माराङसोगी दी न्योमङ बासिने जादुचे माराङसोगी सामलो तन्दा दुगा सिने जादुते माराङसोगी तन्दा सामलो थोना केना दुजा दिन्छ ता दिगी माराङसो केवाछि मलाई न्योमङ गवाछि केवाछि मलाई माराङसो दुगा न्योमङ गवाछि ता दि खर्की छिगेरे से ता मेबा सोगी दि छोदिरे दिरसि गरे 디베 김sen 라테는 당 알아서 가르치고도 쓴 최 년고도 와야 왕슈고도 담마슈고도 룽슈고도 다디 김sen이다 들으시래 송래 와야
디가 낭싱이 된 나랑서 시도에 값수 빼나가 시도로 다상이 시도에 값수 딜라마 잡아기 도사 디리 아니기 도사 디리 어야 나랑서 미게 포마 디리 로고 말했어 기지 있잖아 누가 चिपचिक्या रेदुगा होया त जस्तै के रहेछ भन्दाखेरि हामी बितेर अथवा हाम्रो यो शरीर छाडेर जाँदाखेरि चाहिँ यो चाहिँ लामा जाने ठाउँ यो हो आनी जाने ठाउँ यो हो हामी सांसारिक मान्छे अब जस्तै अब गाह्रो भएको यस्तो गृहस्थी भन्दैछ नि जाने बाटो चाहिँ यो हो हामीले चाहिँ यो नकारात्मक यस्तो कर्महरू भोग्नु पर्दैन अनि यस्तो केही छैन रहेछ नि भोग्नु पर्ने रहेछ सबैले त्यही कारणले चाहिँ के गर्नुपर्ने छ हामी एउटा तयारी चाहिँ गर्नुपर्ने रहेछ नि तयार गर्नुपर्ने रहेछ क्याप्चे रुम्बुसिगी दिले रौजे सुंगुदु samsampe शिखासवा क्याप्चे ठाउँ रुम्बुसिगी तिपे रासाबो समबे तांगो दिलेस्तो खरे सुंगुदु सेदि मिखासेजी केवाछिमा लेन्टे सेदि इसियो मारे दिलेसिदु रबा इसि शरयो मारे ओ केवाछिमा सेदि योना सेचिमा सेदि योना मेना दिले समलो तांगे रिगमा बयो रे दिलेसिदु रेदेने क्याप्चे रुम्बुसिगी ता खरे सुंगबरे सेदि केवाछिमा यो क्याङ रुङते मे क्याङ रुङस खेराङ खरे चेजसना ठडी चेजवास ठडी चेजवास या ठडी सिना फेन्डो खरे योरेसने गेसी खेराङ गे दादा ठडी जिना यो बाइ सुना तिनी केवाछिमा गेसी मोमा खरा यो सुना खेराङ लपे मेसी फेन्डो छबो योरे सुना तिनी केवाछिमा मेना यान्ते खरे गर्छन खेबर्तिनी यो बा यो मारे सुने खरे सिनसिना नि ठडी छेसर बादा ओया नि ठडी छेसर जुमजल दिने यो क्याङ रुङते मे क्याङ रुङ फेन्डो छदा ता खेबर छरा यो मारे सुन रेदेने ठडी छेगोदि गेसिम बरे ता सुने ओया छाङगुरुबुचेले के भन्नु हुँदैछ भन्दाखेरि कतिपय मानिसहरूले कतिपय मान्छेहरूले चाहिँ के हुन्छ भने अब पूर्ण जन्म छ कि छैन एक गरे पनि छैन होला कर्मको फल चाहिँ एक गरे पनि बोक्नु पर्दैन होला यस्तो भन्ने मान्छे धेरै छ आजकल यस्तो अब तिमीले अब पूर्ण जन्म भए पनि भयोस् नभए पनि नभओस् तपाईले के गर्नुस् भन्दाखेरि तयारी एउटा गरेर राख्नुस् तयारी एउटा तयार पारेर बस्नुस् है तपाईले यदि तयार पारेर बस्यो भने यदि पछि गएर पूर्ण जन्म छ भनेपछि तपाईले एकदम राम्रो भइसक्यो एकदम फाइदा भइसक्यो किनभने तपाईले तयार गरिसक्यो नि त अगाडि नै यदि तपाईले तयार गर्नु भएन तयार नगरेको अनुसार पूर्ण जन्म एउटा छ भने त्यो बेलामा के गर्ने जस्तै आजकलको जमानामा सोच्यो भने मान्छेले के सोच्दछ भन्दाखेरि म बिमारी हुन्छ भोलिपछि मलाई आइपर्छ त्यसको लागि मान्छेले यो एकदम पैसाहरू सम्हालेर राख्दछन् यो अब साँचेर राख्दछन् थुपारेर राख्दछ नि त्यसको अनुसारले भोलि बिमारी पर्दाखेरि ठक्कै प्रयोग गर्न मिल्यो नि त्यो पैसा चाहिँ अथवा केही पर्दा प्रयोग गर्न मिल्यो नि त्यस्तै गरेर पूर्ण जन्मको लागि हामीले अहिले एउटा तयार गरेर राख्यो भने भोलि ठक्कै भयो भने त काम लाग्यो नि त ठक्कै हो त्यस्तो एउटा सोच लिएर जानुपर्छ भनेर क्याप्चर बुझ्यो त्यस्तो भन्नुहुँदो रहेछ त्यही कारणले चाहिँ हामीले एउटा धर्म सुन्नुपर्ने बुझ्नुपर्ने हो कारण चाहिँ यस्तो हो र तिनले रजिरे दुवा पेन सासाना तंगाराम सोगी त मासाङी माउबला नगरे छगेरे माजो त मेबाट उछागेरे त्यो मारामसला पेशाले गोहेगी थुची लेगेरे सिने मारामसो जम्बुलिङी मि योसो जोबा छटी छेसाइ दो पेशाले सा साइ दुवा पेशा खंदु दु एतो दिने सिताग दुवा दिने कोरांगी धरी सेवन नासी माउबला मारामसो नावेगी कबिने दादोते गोहेगी कबडो चुमाइ सुना तंगामा मारामसो सावेबे जुनसले दिने को पेशा छेसो सुरु दिले दुवा मुमा सावेना गेसी मारामसो के सामेना सँगै होप गोला नासोना तागाचे ता छेयो मर्दान नेबा ओदा तिमी जुमसले देन ngaransu kewachi mechu tada tari chego de be gesimo re dilu sungu duwa rumse dilu sungu kewachi rumse ge kewachi tang rumse dilu sungu du ba 제가 콘 넘버 살라운데 계신도 뭐 차버도 보고 들으러 봐 들을 가는 도 배 잡는 제 이번에 다 들으러 지래 제가 대이 몇 김선 된다 나가서 단단히 뭐 다리 도지 제셔야 돼 고기 좀 쳐보시도 와야 다 디젤라다 가르레세디 최년백이 있더니 뭐봐 평연스럽지 삼삼당 알아서 가려요래세디 최년나한테는 고수고요 말당 알아서 그 식토차 삼삼니 삼성 알아서 당기디 퍼와디 마 샵 돌겨지도 와 디네 마출로라 양 신 베도 거다 다 디제 아직 요래 레데네 다 가르송바레세디 년쇼송래 कहिले के हुँदछ भन्दाखेरि हामीले अब धर्म सुन्दाखेरि अघि भनेको जस्तै यो कप पल पारेको जस्तै माथिबाट पानी त हाल्यो अथवा चिया त हाल्यो तर पनि पल परेछ बगेर गयो अब त्यस्तो हुँदछ धर्म त सुन्यो कतिपय प्रवचनहरुमा हामी गयो मनी गर्यो तर के हो थाहै नहुने
कहाँ गयो गयो यस्तो कति हुँदो रहेछ है हो या त्यस्तो भएको जस्तो तर पनि के भन्दैछ भन्दाखेरि बुद्धले भने नछाड्नु है तपाईँ सुनेर बस्नु सुन्नुहोस् भन्दछ अब यो के गरौँ भन्दाखेरि एउटा उदाहरण इतिहासमा यस्तो पछि गएर हेर्दाखेरि पहिले के रहेछ भन्दाखेरि बोधगयाबाट अलि नजिक नालन्दा भन्ने ठाउँ एउटा छ नालन्दा त्योभित्र नालन्दा विश्वविद्यालय भनौँ न अहिलेको हिसाबले अनि हाम्रो युनिभर्सिटी भनेको जस्तो नालन्दा युनिभर्सिटीहरू छ त्यो भित्र एउटा पण्डिता नाम उसको नाम संस्कृतमा भन्दाखेरि वसुबन्धु भन्छ बौद्ध भाषामा भन्नु पर्दाखेरि उहाँको नाम लुबिन इङे भन्छ उहाँ चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि बेलुका एकदम त्यो अब यो बुद्धको ग्रन्थ बुद्धको पेशाहरू कन्जुरेर मनमा समातेर बस्यो बेलुका यस्तो जस्तै अब 3, 4, 5 बजेदेखि एकदम मनमा समातेर बस्नु हुँदो रहेछ अनि मनमा समातेर आज बेलुका मनमा समातेर भोलि बिहान चाट्टै उठेर उहाँले पढ्नु हुँदैछ उहाँले यस्तो हिजो मनमा समातेर आज पेजा किताब नहेरिकन पढ्नु हुँदैछ त्यो पढ्दाखेरि उहाँको त्यो कोठाको यस्तो माथिबाट एउटा चराको गुँड एउटा रहेछ चराको गुँड त्यो चराको गुँडभित्र एउटा चरा रहेछ दिनभरि ऊ खाना खोज्नु गयो यसो गयो अनि बेलुका ठक्क फर्केर त्यो गुँडमा ठक्कै बस्दछ त्यो चाहिँ टाइम कहिले पर्दछ त्यो समय चाहिँ कहिले पर्दछ भनेदेखि जब लोबी इङे अथवा वसुबन्धुले यस्तो मनमा समाते बेलामा ठक्कै पर्ने रहेछ अनि बिहान पनि लोबी इङे वसुबन्धु यस्तो उठेर फेरि त्यो हिजो मनमा समातेको छ पढ्दाखेरि फेरि उसले यस्तो अब एकदम सुन्छु भने दिमाग त छैन होला अब छ कि छैन तर जे भए पनि उहाँले यस्तो सुन्दर छ त्यो चराले चाहिँ चरा यस्तो सुन्दर छ त्यो चराको त आयो लामो छैन चराको त अनि त्यो चरा बितेपछि चाहिँ चरा मरिसकेपछि चाहिँ के भएछ भन्दाखेरि यो हाम्रो के मानिसको जीवन लिएछ उहाँले मानिस जीवन लिइसकेपछि ऊ पहिले त्यो ठाउँमा बसेको कारणले के ऊ चाहिँ मानिस जीवन लिँदाखेरि चाहिँ त्यही आसपासको एउटा गाउँमा जीवन एउटा लिएछ त्यो लिएर चाहिँ पछि के हुन्छ उसलाई चाहिँ दिमागमा के आउँदछ भन्दाखेरि जहिले पनि त्यो मान्छेको त्यो आखिको जुन लामा छ लोबी इङेन वसुबन्धुको ठाउँमा एकदम जानु मन लाग्ने त्यही जानु मन लाग्ने एउटा त्यो उसको गुण पहिले त्यहाँ भएर पनि होला त्यहीँ जानु मन लाग्दछ अनि पछि गएर नालन्दामा उहाँले लामा बन्यो लामा भइसकेपछि चाहिँ उहाँ चाहिँ जुन आफ्नो गुरु लोबी इङेबाट प्रवचन थाप्यो धर्महरू सिक्यो उहाँभन्दा पनि अभिधर्म कोश भन्ने एउटा छ त्योमा चाहिँ जुन लोबी इङे आफ्नो गुरुभन्दा एकदम राम्रो हुनु पुगेको भन्छ एकदम उहाँ गुरुभन्दा एकदम राम्रो हुनु पुग्यो भन्छ त्यो चाहिँ यो इतिहासले अब के जनाउँछ भन्दाखेरि बुझे पनि नबुझे पनि सुनेर राख्यो भने यसले अब हाम्रो के राख्छ भक्षक राख्छ भन्छ भक्षक एउटा छाप जस्तो मनमा एउटा छाप जस्तो अथवा के राख्दछ भने यसले एउटा वासनाबाट एउटा राखिदिँदछ मनमा त्यो कारणले चाहिँ पछि गएर एकदम राम्रो हुने यस्तोहरू हुँदछ यो चाहिँ नेपालीमा भयो अब टिबेटनमा भन्नुपर्दाखेरि 다 벽에 나는 직시해봐야겠어나 말한 소리 최대 고속내 라도데 고마속내 라도데 강다리야 친 년거래 들었으므로 에 동아야고 되는 년거래 들었으므로 다디 년거에 중센디 다시 다가 시샤바도 많이 받치는 거랑 소 남타르세네 라도데 로주나라 파 잡라직 따봐야겠어나 뭐마 야가 나란다세기 솔로로미에 칸티 나로라 에 메시기 라마 켜버진 남주 나랑서 가르라 그래서 상게 니바 슬라고라 상게 촌인데 나시 니바디 라고라 공기 생라 가르슈도 세도 로비 잉인 수마라 로비 잉인 수무도 공기 생라 봐 로비 잉인 수무도 다 야기네 로비 잉인 세야라 가르슈무는 버스번도 생다고도 야르게라 지단기 콩라다 가르요레스네 랑레 케비가 로마 시담바요 슬라 로비 잉인 세야라 랑레 케비 로마 시담바요 디 나로라 로빈치 수레 세딘 로빈 다 말아서 단다 로빈 루트템바 세지도 로빈 루트템바 콩페 미스기 쳬바쳬버레서 다나 가랑 소리 최옹om바 세지도 딜라 디니 코랑 겔라마레 장 코랑 쳬버레 디데 숨을 디 숨용도 티코 간데치니 소소기 라마레 코 간데치니 쳬바쳬레 디 디니 마랑 소리 유당 저거도 봐 쳬니 침바인소나 다 가르숨도 세인데 로빈 이니 공로 충충 니값소 디니 콩파 빼지 장 되겠어 도와 콜페 로진도 체 베제딘 조 로라 심 로라 심 되겠어요 공로라 심 백값수 되니 gonda lola sim shobanga ba ya langtin dangol lola sim jodi terin shobanga ba peja matane be kanun nangeyoso do ko bena sange chodang churi chonongla chanjo bado dane kya sumche laso dili 신샤도 nangeyoso do kongi dini kongi 다 시작이 예담라 얘기 자이 창지요래스라 자이 창 자상도가 지구도가 자이 창지요래스라 자이 창딜라 자지 요사도
르베잉이 공다 공기 다 로진낭 슈베 값수 차디 되는 공다 거 인공 칼라도 세 되는 공다 자상들 따다 레 로르기요 사레 되는 거 다치 간다 거기 다 녀게 너바 요장으로인데 매자로 거기 다치 고 되게서 암전나라 지구디 되는 쇼방 로베잉이 쇼방 나보 냐 신 양 당고로를 진조디 대ring야 마겨는 게 있어도 양 공기다 당고 상기 주는 쪽에 주는 스페이스단이 또 진나로 다 상기 쇼방하고다 차베 마시 거기 빼자라 소바타 시선 맞는 마다 되는 공배 교르게서도 상기 주던 쪽에 주는 거 자주 보던 다는 게 숨지 나의 진소제 손은 이 지우디 다 쇼방하고 양 코다 쇼방하고 거다 칼라세가 저거 주겠습니다 와 되는 양디 거기 고 되게서도 다 갈리시니 지우디 지우시 다 지우시라고 호체 통도로 와 그 지우디 시 되는 공 가르치도서는 되게 예점 되발라 깨발렌샤도 지우디 그 공모마 깨왕모마 이 박사스러워 지긴 살와 되게 애는 되발라 깨발렌 다 깨발렌 그 레기왕이 싸우러 다간다 되게 깨발렌 되는 거기 삼발라 가르도스데 딱 밀 깨발렌 살아다 가드이네 나란자기 줄 알람니 칸들 베 로드 직 러빙이라 베 잘도게 셈직 셈띵 뭐마 그럼 들리지 게 레기도 공베 셈바 들리게기도 피니치소 갈리 진코야 쳔버차레인데 되는 나란달라 타와지 되는 로베잉이 잘 로베잉이 페이지도 세 된데시 근데 코 랑기 라마 로베잉이 세야딜레자 몬발라 페 미시기 캬바차레 세기도고 다 디기 다 딘남다르스네 다도데 로주스네 디기 돈다소 가르땡겨레세나 디 주디기 미케다 고교사 말이야 레데이네 다 가르쳐서 깨왕고마기 박자샤고 박자시 셈강 박자샤 되니 미케와 렘베가서 다치 로베잉이 마치 추지 손는데 코길로라 녀라 빼 답되고 미시비 답되고 디레찬에 빼 미시 펜도셔버 디레준 거래 내리스 균센 텔라 때네 단단 말한 속에 최세 받은 수 된다 빼 미시 고네 답 미시 야고래 마코네한테 가르치는 우주경는 년쇼 아 시고래 가르레스인데 말한 수 셈라 바자지 시작이 왔다 당연히 지울라 바자 시작도 와오 딘랑제 지는 말한 수 셈라 바자 시작이 열고 시고래 마음바 야사 잠바 공부 패배 값수 말한 수 상마 다침베 데부타만다 빼미시 야고라 되니 빼미시 캬버도 첨보차 양 나랑 줘야되니 산지 고방라서부터는 빼야고도 와너다 된대저래 예송그래 재산 대입이 준다는데 상가랑서 가르치고 주잖아 최연구래 된대송그래 양 최연입에 가서 다 가르도세한다 최선배 값수 참참 나랑 쪽에 삼로 당단데 빼 캔서버 된대저래 줘도 나랑 쪽에 삼로 당다 나랑 쪽 미려와 삼로 당다다 만다 삼로 당다 담으로 예비 좀 전에 빼 지금 람로 마도 와서로 된대야 지금 저기도 다디 간에 저기도 세는데 빼 미스기고 럼부체래 뚫고래 된대 질랍나 자 당 알아서 된대 민 침보지요나 된대 제시로도 알아서 당 알아서 남비기 지나다 빼야버래 빼 미세야 버래 레데네 되네 rumbushege cen지요 바체 불고기 cen지요 바체 알아 킴볼라 소바 게실라 소바게 cen지요나 딜라베 심바든줄 빼 통중 된대야 땅도 말아서 가서 다 직견 중 말아서 된대 견지요래 직견이 하고 말했송래 이 마인베 줌제 양겨 상게 이급수 로규 중마 상게 이급수 직 중화래 중랍지 상게 이급수 직 중화래 뭐마 단단 말아서 상게 좀 된대기 이 예, 다한다 이 넘버 다 얘들어 봐. 해봐. 이건 봐. 이 넘버 미더 니 라더니 상기기 촉송이 쓰거래. 셰리프다 몽골 부생이다. 말한 삼삼 되니 상기 좀 된 되게 다 샤탕. 내가 너지 상기 좀 되게 군다. 니기 에온 라더니 자원이야. 생두가 어디라다 셰리프다 몽골 부생이거래. 코란조 당보 남보 말해. 코란조 당보 다 나라조 나시 엄마는 배모 세겐 서로버나 베저서도 라마라케 쇼 상gel레 쇼레게 되게 말해 코란조 당보 되게 말해. 당보 거란서 가르쳤으나 다 치료 무대 위에 주케는 지래. 그래도네 콘존이 가르쳤으나 시리보다 몽골원이 배 조고침보래도 당보네 거랑. 조고침보체 되는 거랑서 다 무대 위에 주케는 제대가 그래. 무대 위에 주케는 지겨래 무대 위에 주 장대 그래. 레데네 거랑존이 이빠라도 거랑이 조고인데 거랑존이 이빠라 깨져지도 거랑존이. 다 예시 거랑기 깨져 살바지 시에나 말라바스. 거랑기 찍시에나 말라바스. 니 찍시에나 켤랍게인다. 코란소 니 발라다 가침 서버로 간다. 켈린지도 남자 들들어도 코란소 이 기말라. 다 니마지 셔르고 데베가서 하기는 자와지 배기도 단당하랑서 저베상게 준된데기 드는 로마 다 둘스긴 줘래.
코로나대 상보 상에 좀 되겠다. 당보 쪽으로 코로나 외가수 코로나 당가대 상보 세도와 와라나스 추이 코로나대 상보 로망가 담도 도와 주어지. 어디 나는 따도 세줘래. 로충중래. 어야. 되니 셰리프 된다. 또 무디 말하고 남보 말해. 되니 슈 내배 가서 따돌 판에 배기도. 그 공로 충중래다. 판에 배 되니 셰리프 되니 세배 가서 배. 지금 이동화지 빼 미세 야보지. 통도 쌈반에 거라 빼 내가 해야지. 근데 저기도 빼 지금 샘 쇼라식 서로 당하나서 이 초보지. 근데 저기도 되니 그 셰리프도 요거 뒤 라마 다디 잡아되게 살친. 왜? 나 간다. 저거 양면 라마 계란게 라마 소리스. 계란라 개겐 수요. 되니 따돌기 가르송도스나 얘기 라마 얘기 개긴기 챈라 다 시작해 봐. 양면아 좀 봤은 게 좀된 됐어요. 좀된 됐어요. 다 한다. 저 시작해 봤으네. 다들 한다 좀된 됐으네. 다 되지. 다 쉬고요. 양면은 고도만 생산전 되게 비주지. 되지 쉬고요. 얘라마 있잖아. 되니 양게 좋아니 봐지 시를 보게. 와나 결혼 결람이 결혼으로 가릴라 그래. 스페자 가릴라 그래다. 최 가린난 그래. 되니 숨을 값수. 다 따돌기 가르치면서 꼭 공로 충전해도 가. 공로 충전해도 돼. 이네 다 미친 보지. 근데 저와 근데 가린난 왜 값수. 다 호랑이 가르친다. 얘기 라마기 빼 최사버 빼 미세 최짜지 뭐 되리 숨도 돼. 만에 로충다 네 싫어싫어 고문도. 이네 네 bom러지 개바이나. 범칙 개바인소나. 답대부지 슈샤바인소나 가르데세디. 천남 탐지 귤레중. 대규 대신 시백에서 귤라 고바 강이바 계정 첨부 되겠소. 무슨 이 쇼로같이 열고 시간시 디디 거기 다나 셰리프기 셈바던 코페 메시기 시럽 노버레도가 다치 지부터 성을 했을라 다 디가 삼기 콩 지부터 빼 메시기 셈바가 디니 셈가 자네 되고 아세니야 깨지게 마 깨지게 딱 빼 메시기 셈라 빼 소라야 보질래 그러다 출신 들으세요인데 그 셈기 소라 셈기랑 시 가리마디 시인서도 근데지는 간에 내용도 다 코당고만 줘보지요 봐. 다 깨지리야 줘보지요 봐. 코판 따되기도가 괜찮아. 미리 가르치기나 삼삼씩 들으시는데도 근데 뭔가를 뭐 조금 죽는래 왜 저라 드림 찍으라 했어도 드림 찍 시에서도 가르치에서 온것만 안 송이 캐는 여봐. 당할랍 들으시 랍도가 근데 라면도 코니 가션 들으시는 거 근데 가르쳐도 쓰는데 제대로 말아 찍 톱송스 네찍 장송 대령아들이 브로데베 가서 자와지 토송스 얘기 자와지 토송스 다 자와디 투베가서 다 가르치스나 니 코를 깨졌으니 거기를 남아게 생라 가오타마스기도 샤케토바스기도 담바상게스기도 거기 남아게 생 거기 얘기도 생 내리 슈도스다 되는 거기 추 가르는 거에 생계제 제일 추나무 탐지 귤레 중랬습니다고도 슈 탐지 귤레 중 뭐마인소나 프랑스 무리가 임베 중생라 되네 프랑스기 추에 가르라고 그랬을 상마 하지기 소샤레 쓰고다 지된 제바보 슬라이도가 지된 꿰바보 쓰고래 빼는 가란 속에 나라 로사나 칼라소로 봐 칼라디 랑싱이 레기면 누가 쇠구도 안 알아서 되니 무리베기 철로라 가르도세 지텐디 하치기 소샤를 해서도 말아서 정말 하이 소리세기도 거 그러나 제데네다 말아서 남고상기 비추디 나로라 하이 소리세기 짜네요 말해 지텐 제법어세 짜네요 말해 지텐 거법어세 짜네요 말해 다 원아 가르려 되는 중에서는 줄라 되는 중 무슨 말 레라 되는 중 무슨 말 레기디 세계지도가 어야 다 레라 되는 중 지들 나서 레레케스 레레 주무래 내려 송아래 세상 TV 중산되는 코랑솔에 뺨 미세게지 살바래 엄마 가르는 라이 소샤를 넣어 다 라이 소 말레스 줄라 되는 중래 레라 되는 중래세 근데 뺨 미세기 니 상고 서러지 게 살바 서러지 다 들리지 샤워래 코랑솔라 그러가 TV 중산되는 코 디삼로지 땅 들리지 근데 되네 코랑게 디셈모 가래 이마다 라초버 서러 셈 셰바 서러지 간다 내먹 모습도 통화세리 들리지 차버레스 거기 디처럼 탐지 귤레준 대규 대신 시에서 귤라고바 가인바 예준심바 디게 몽골 불라 파지 쉬운데 몽골 보양 되는 당하나서 지부터 저래 송래 몽골 보양 들렸으므로 다 코랑존이 되어버지 딘지 시간 쉬로가 지기 말랑서 지부터 봐지 연나 다 말랑서 상게 좀 되지 자가 줬어 당하나존이 상게 좀 되지 자네 최지 쉬었어 당하나서 최슈니 당하나서 빼하고 연결서래 들리 공도가 근데 코랑수 상게 제가패도 다 상게 제가패 상게 자 들체 근데 상게 제가패 연뒤 다 상게 빼나 다 상게 들어 쉬어나 잡로도 봐라 상게 쉬어나 다툴 디바라 쉬어서 다툴 다 단계 코랑수 처럼 탐지 귤레 중 숭게디 다툴 봐 다시리보다 몽골인 판에
다 착수를 불거렸어. 코란소 태숨사. 코란소기 디부터베스네 다도데 세모토베디 간리신의 레송어레서나 따줄기 최셰발이 되는 중화래. 다 최셰발선 하나 최송말이 되는 중화래. 레데네 따줄기 라마 상게 쉬어도바니 대쇼도. 상게라 차푼나니 라마니 최송산이 따툴레 따툴라 차푸고 삼나니 콩레 라바 겜바 콩게야 라마 상게 좀데 파쇼도 다 가르쳐거나 삼로당 콩이 다 찌지에 디지면 다 가르쳐거나 하마고네 딜레 하송래 딜 하고 값수 상게 좀데 딜레 식 뭐시 캔 다 상게 좀데 야다 딘조 태솜지 사도스다 술라 차푸 거래 삼단 다 차푸 마드네 하도스 딜레 상게 좀데 가르송래 세디 겜바 암니 숑방 웅 강레 춘이 생겨봐 텔라 통말 구차사스 전다 가르송거래 세디 겜바이네 디기도 로침보이네 디기도 숑방 룽 로충충이네 디기도 상이 좀 대송라고 겜바 암니 숑방 룽 로침보이네 디그래 로충충이네 디 라바 겜바이네 디그래 라바 충아이네 디그래 예서 코 림보치 줄고 캠보 게시 이네 디기도데 야면ane 코 타바큐마 지네 디기도 침보이네 디기도 충충이네 디기도 캬바르메 예서 초 가르쳐 버려 세디 강레 춘이 생겨봐스 말해 수이 군디네 교기 추행해요. 텔라 통말 구이차서 텔라 당고 차서고 그러다 아서 텔라 통말 구이차서 구바단 제베군에 차서고 그래서 균전 텔라 때는 말한 수기 추행연사디 고 침보이네 자도디 충전에 다 텔라 빼면서 구마치고 그래 내려 숨을 추행연은 들리 서로 로로당 상계 숨을 어디 라 들리 숨도 상계기 어야 라서 다 되는 말이 다양 벽에 다 네벌게 셔라 생김도 돼 있네 다 망고에서도 말아서 벽에 고만 속에 대단 대인비 중산된 코란솔 나오지 델바 수로지 다들리시 बुद्धले भन्दाखेरि उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि हामीले धर्म प्रवचन सुन्ने अथवा हामीलाई सुनाउने व्यक्ति चाहिँ ठुलो होस् अथवा सानो होस् त्यसलाई मान सम्मान गर्नुपर्छ है भन्दछ यसको कुरा चाहिँ हामीले इतिहास पढेर हेरौँ अथवा बुद्धको कालमा के भइरहेछ भन्दाखेरि बुद्धको अब एकदम हुने खाले भनौँ न अब साधारण भाषामा दुईटा शिष्यहरू छ दुईटा चेला उहाँहरूको नाम के हो भन्दाखेरि एकजनाको नाम शेरिफु अथवा शेरिपुत्र अर्कोको नाम मङ्गलपुत्र दुईजना छ उहाँहरू चाहिँ पहिले के हो भन्दाखेरि अब यो हामीले अहिले नाङ्बा अथवा बुद्धिस्ट भन्छ आजकल हैन बुद्धिस्ट होइन अथवा बुद्ध मान्ने मान्छे होइन पहिले चाहिँ उहाँहरू अर्कै धर्म मान्ने उहाँहरू अलि उमेर अलिकता ढल्केको भनौँ न अलि ढल्केको हो अनि उहाँहरू दुईजनामा कुरा के छ भन्दाखेरि उहाँहरू दुईजना अब मङ्गलपुत्र र शेरिपुत्रको बिचमा कुरा वचन एउटा के छ भन्दाखेरि यदि मैले एउटा केही नयाँ कुरा जाने भने तिमीलाई सिकाउँछु तिमीले केही कुरा जानेको छ भने त्यो मलाई सिकाऊ यस्तो भन्ने वचन एउटा थियो दुईजनाको बिचमा यस्तो वचन भएको कारणले अनि उहाँहरू दुईजनामा जे नयाँ कुराहरू सिक्यो भने एकअर्कामा सिकाउने यस्तो गरुन्थ्यो एक दिन शेरिपुत्र चाहिँ यस्तो बसिरहेको बेलामा उताबाट एउटा लामा आएछ लामा एउटा बुद्धको चेला बुद्धको शिष्य बुद्धको विद्यार्थी एउटा आइपुगेछ उहाँको नाम के भन्छ भनेदेखि अश्वजित भन्छ संस्कृत कुरामा अथवा नेपालीबाट भनौँ अश्वजित भन्नु उहाँको नाम अब बुद्धको 5वटा बुद्धले सर्वप्रथम त्यो अहिले देवसी त्यो प्रवचन दिँदाखेरि हुने एउटा त्यो भित्रबाट एकजना हो अश्वजित नाम चाहिँ उहाँ चाहिँ वर्ष सानो उमेर सानो रहेछ उहाँ एक दिन यस्तो शेरिपुत्र बसिरहेको बेला उहाँ यस्तो पाल्नु भएछ त्यो पाल्नु हुँदाखेरि चाहिँ शेरिपुत्र यस्तो देख्दाखेरि एकदम अनौठो भनौँ न एकदम अनौठो त होइन तर पनि एकदम मन खाने एउटा देखेछ त्यो देख्दाखेरि चाहिँ शेरिपुत्र चाहिँ छिटो गएर अश्वजितको लागेर तिम्रो लामा को तिम्रो गुरु को तिम्रो गुरुको नाम के भन्छ यस्तो भन्दा सोधेछ त्यो सोद्धाखेरि अश्वजितले के भनेछ भने मेरो गुरुको नाम गौतम अथवा शाक्यमुनि अथवा गौतम बुद्ध भनिन्छ गुरुको नाम त्यो हो शेरिपुत्रले फेरि अर्को एउटा प्रश्न सोधेछ के सोधेछ भन्दाखेरि त्यसो भए तिम्रो गुरुले तिमीलाई के सिकाउँछ यसो भनेर सोधेछ त्यो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएछ भन्दाखेरि अब यो चाहिँ नेपालीबाट ठक्कै चाहिँ भन्दाखेरि अलिकता यो संस्कृत भनौँ न अलिकता भन्दाखेरि यो बोध भाषामा छुनम थम्से ग्युलेछौँ अब के मतलब चाहिँ के हो भन्दाखेरि हे धर्म हे दो प्रभाव यस्तो भन्ने गर्छ त्यसको मतलब चाहिँ के हो भन्दाखेरि सबै वस्तुहरू अथवा सबै प्राणीहरू
एउटा हेतुबाट बनेको हो हेतु मतलब के हो भन्दाखेरि बिउ अथवा एउटा बिउबाट बनेको यो साधारण भाषामा भन्दाखेरि एउटा बिउबाट बनेको है अथवा कर्मले भनेको हो हामी सबै आफ्नो कर्मले भनेको यो संसार एउटा कर्मले हाम्रो एउटा कर्मले भनेको हो त्यस्तो भन्नुभएको छ उहाँले त्यो भन्दाखेरि चाहिँ शेरबोले के भन्छन् उहाँले अर्हत भएछ उहाँ मतलब जान्ने बुझ्ने भएछ त्यो पछि चाहिँ अब मतलब जस्तै अब बुद्ध जस्तैहरू हुनु पुगेछ उहाँलाई यो हुनु कारण के हो भन्दाखेरि उहाँले जुन पहिले एउटा धर्म सुन्नुहुन्थ्यो त्यो धर्म सुन्दाखेरि चाहिँ उहाँहरूको धर्ममा चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि यो सबै सृष्टि अथवा यो सबै संसार हामी यो मानव लोक मान्छेहरू के कसरी भयो भन्दाखेरि भगवान्ले एउटाले बनाएको एउटा बनाउने मान्छे एउटाले बनाएको जस्तै हामी घरमा गएर खाना पकाउनुपर्छ आफै बन्धन रहेछ नि बनाउनु पर्ने रहेछ नि त्यस्तै गरेर यो संसार यो सृष्टि पनि एकजना मान्छेले बनाएको एउटा भगवान्ले बनाएको त्यस्तोहरू कुरा रहेछ उहाँहरूको चाहिँ तर हाम्रो यो बुद्धिस्ट यो बुद्ध धर्म त्योमा चाहिँ यो कुरा पटक्कै जान्दैन यो के हो भन्दाखेरि हामी कसरी भयो हाम्रो कर्मले भयो हाम्रो सोचले भयो जिउबाट भयो यस्तो भन्छ त्यो भन्दाखेरि चाहिँ शेरबोले एउटा एकदम नयाँ नौलो एउटा कुरा भएको कारणले उहाँलाई अब अर्हतको यो पाएछ उहाँलाई अर्हत भएछ उहाँ अनि त्यो हुँदाखेरि चाहिँ उहाँ एकदम खुसी लागेर एकदम खुसी भएर एकदम खुसी भएर गर्दै यस्तो भएछ उहाँलाई अनि त्यो देख्दाखेरि चाहिँ उहाँको पहिला साथी जुनसँग वचन छ मङ्गलपुत्र त्यो देख्दाखेरि है के भयो तिमीलाई आज तिमीले के कुरा जाने आज नयाँ कुरा के सिक्यो तिमीले मलाई पनि भन्न छिटो भन्न भन्दाखेरि उहाँ अन्त एकदम शेरपुत्र एकदम खुसी यस्तो भन्दाखेरि छिटो भन्न साथी छिटो भन्न यहाँ सुन्न मन लागिसक्यो यस्तो भनेर चाहिँ अनि हो मलाई एउटा कुरा पायो के भयो भन्दाखेरि आज म यस्तो बसिरहेको बेलामा एउटा लामा भेटेँ मैले उहाँको नाम चाहिँ आश्वजित भन्दो रहेछ उहाँले गुरुको नाम के हो भनेर सोद्धाखेरि भगवान् बुद्ध अथवा शाक्यमुनि गौतम भन्दो रहेछ के सिकाउँछ भन्दाखेरि चाहिँ ओम हे धर्म हेतु प्रभाव भन्नेहरू सिकाउनु हुँदछ मतलब के हो भन्दाखेरि सबै चिज भगवान्ले बनाएको होइन एउटा मान्छेले बनाएको होइन सबै के हाम्रो कर्मले भएको हो हाम्रो सोच विचारले बनाएको हो यसो भन्दो रहेछ यस्तो भन्दाखेरि त्यो सुन्दाखेरि मङ्गलपुत्र पनि अर्हत भएछ त्यो भन्दाखेरि दुईवटा यस्तो भने एक शब्द अथवा एक श्लोकले हामीलाई अर्हत पाउँछ भनेपछि उहाँको गुरु भेटौँ न उहाँको गुरुबाट हामीले केही प्रवचन लिउँ न त्यो गर्दाखेरि चाहिँ हामी त झन् राम्रो हुन्छ अझै पनि राम्रो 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 हुँदै जान्छ यस्तो विश्वास भएछ उहाँले त्यो भन्दाखेरि दुईजना कुरा मिलाएर अब गौतम बुद्ध अथवा भगवान् बुद्धलाई दर्शन गर्न जानुभएछ उहाँहरू भोलि उहाँहरू गौतम बुद्ध दर्शन गर्न जाँदाखेरि गौतम बुद्ध यहाँतिर बस्नुभएको रहेछ उहाँहरूले हिजो जुन के अरे हे धर्म हेतु प्रभाव भन्यो भने गुरु आफूसित यतातिर बस्नुभएको रहेछ अब उहाँहरू कसलाई पहिले ढोक गर्ने त भनेर एकदम अल्मलेर बसेछ अब बुद्धले ढोक गरौँ भने धर्म सुनेको अथवा अर्हतको अब यो पाउने त उहाँले गर्दाखेरि आशुचितले गर्दाखेरि हो उहाँ त यता बस्नुभएछ आशुचितले ढोकौँ भने उहाँको पनि गुरु त गौतम बुद्ध हो यो त यता बस्नुभएछ अब के गर्ने अल्मलेर यस्तो बसिरहँदाखेरि भगवान् बुद्धले थाहा पाएछ त्यो चाहिँ उहाँहरूको चिन्ता भनौँ न अल्मलेर बसेको ठक्कै थाहा पाएछ अनि गौतम बुद्धले के सोध्नुभएछ अनि के भन्नुभएछ भन्दाखेरि गेम्बा हाम्नी स्योम्बाङ रुङ मतलब के हो भन्दाखेरि ठुलो होस् अथवा सानो होस् खाङले छुनी सेङ्जुरबा जुन व्यक्तिबाट तपाईँले धर्म प्रवचन सुन्नुभयो थेला थोमर गुसा छ त्यसलाई चाहिँ सर्वप्रथम ढोक गर्नुपर्छ है यो के हो भन्दाखेरि धर्म प्रवचन दिने गुरु चाहिँ रम्बुछे होस् टुल्गो होस् खेम्बो गेसे इत्यादि जे पनि होस् अथवा एकदम साधारण लामा एउटा किन नहोस् एकदम साधारण व्यक्ति एउटा किन तपाईँले जुन व्यक्तिबाट धर्म प्रवचन सुन्नुभयो त्यसलाई चाहिँ तपाईँले मान सम्मान गर्नु त्यसलाई तपाईँले ढोक गर्नुपर्छ है बुद्धले भन्नुभयो क्या बुद्धले त्यही कारणले शेरपुत्र र मङ्गलपुत्र दुईवटा के गर्छन् गएर आशुचितले तिनवटा ढोगेर त्यो पछि चाहिँ बुद्धको ठाउँ पुगेर हामीलाई पनि तपाईँको चेला बनाइदिनुहोस् हामीलाई पनि धर्म प्रवचन दिनुहोस् यस्तो गरेर अनुरोध गरेर उहाँहरू चाहिँ त्यसपछि चाहिँ अब बुद्धिस्ट अथवा बुद्धको पछाडि लाग्यो यस्तो भयो रहेछ त्यही कारणले अब हामीले धर्म प्रवचन सुन्दाखेरि एकदम ध्यान दिनुपर्ने धर्मगुरुहरूलाई मान्नुपर्ने यस्तो कारण चाहिँ यस्तो बुद्धले भनेको त दिँदै हिँड्छ दुःख नसोता त तुझे त्यही यस्तो न्युन्युङ सेतादिलेमा ता धरि ङेचो सेदी त खरे रेसेन ngala da ta nge thogo dim so ki lende yi kola chik suna sede to shi ta kana so lende yi kola
재산당에 되는 마 강시시 강천대 서로 딘데지 보나 마 렌데 더지 다 렌데 세드가 다 칼리 더지레 도스네 마 칼리 칼리지 마 슈시 당보 렌데 세디 다 카레레 세디 레 제부 스니 다시 니 틱니 담바요레 레 세지 제부 세지 틱니 담바지 요레 다디 카레요레 세디 단지 공도 슈바다도 천남 탐지 귤레 중 세송반 남신기 말하는 속이 지대 신유기 지대네 자도데 뇌기 지대에서는 말하죠 잠불린 이네 자도데 잠불린 디 나랄라 대게 셈쟁 말하는 소도 이네 상황야 가르라 때는 중으로서 때 레라 때는 중으로서 라고 라봐 몸베기 빼자 된소 나라 가르쳐 말했으나 레레 지대 나속게 송가 레라 때는 지대 나속밖에 왔다 슬라레 말하는 소 냐로와 이다 든조 하 라마인 세트서 누가 진짜 상방 갈라 때는 기가 그랬으면 레라 때는 기가 슬라레 지금 사지기 속여 말하고 슬라레 하지기 속 하공로사 쥐냐와라 마육 그러봐 하티스가 쥐야 산이 고방라 티도 근데 요 말다 슬라레 와나 갈라 때는 중으로서나 레라 때는 중요 슬라레 남체 빼마 가르버게 도스니 상기기 도지도 상기기 마 송샤가 빼자지 디나라 가르송도 세디 뭐야 신역이 지된 dinsos 봐 뇌기 지된데 갈래 중에서는 레레 중화래서 레기 뚫바래서 신역이 지된 냐와 이다 준도 생소 디 나라 예배기 셈진 말하고 잡을린 디 나라 예배기 로아 미 봐 다가 나시기 되니 준도 서로 보시 대가 나시기 냐와 다지 뇌기 지된나 네배기 셈진 디랑 갈래 되는 중에서는 레라 되는 중으로다 봐 셈진 남네 레레 중바 레기 깨봐 레기 넘버 채와오 담지베마 가로 도나 상에 좀 되다 되는 숨으래 레레 중화래 되는 숨으래 빼나서 카싱 하나도 가르쳐서 깜부 서로 소속이 레라 되는 중화래 레세디 인지미지 껴안가마로 들어가야지 요사 말해 봐 인지미지 껴안가마로 들어가면 껴안가마기 제가 레 여러분 요말에서는 망보여 껴안가마 지금 망보도 레데네 레네 인지미지 껴안가마 인거비 니바 요 말해 제 디라양 하나도 레 망보 사기 말해 봐 배는 차샤랑 알아서 수부감부 체디 칼라마사 체디 계셔라 생고마 빼 칼라마 못사 단다 빼 야바체 조레 진짜 강가면 도와 생고만 조가 가면 봐 그 체디 계셔라 도와 레레 도와 대단 당시기 카시미 빼 수부첨보체 카시네 수부충충 껴고마든 저 여러담 요 말씀은 요 시바레 다 메신은 나서 가발라도 되네 요 시바레 레데네 체디란 저축첨보 요래 말아서 참참 레스인데 인심시 껴왕가 말 경계 삼단데 네 삼단 거 싫어서요 말에 세게 좀 돌아 내가 나신기 레세들라 다 가르레세인데 초진에 삼았다 와있으나 내가 더실라 삼단에 되어래 내가 에와 더치 남랑 더치 해봐서 내가 에와 너무 순체서 그래 가르레세도 난 원백이 빼자 당길 로비 인이 세주도가 야기 빼 켜봐서 뭐 고기만 공기만 좀 샤봐 양면에 제샤봐 지샤봐 딘데기 빼자 쇼고마 제세 줘래 디 나로라 공기 가르송도 레레 지데 나초게 데니 레데니 가르쳐서나 셈바 당 300이 제그레스 니요 오송래 300이 레 세지당 300이 레 니요다스 레레와 니마도 메스 마무시라 요마레라 뭐 나고야 되는 칸가 메스 셈기 레 세게지당 300 레 세니요 셈기 레 세데 가르레스 당기 레레 에와 나무 숨세 디숨 나무 두고다 디니기 나무 두고 그래 셈기 레 세데 가르레스 삼로 타야지 말아도 삼단이 도와 삼삼 에이 디미디 나라 가기였어 면도고 세서로 보시 니 야고 여사도 근데 쟤는 되게도 나라 가기였어도 세 코셈기 삼단게 어려봐 네가 나중에 파죽이 믿으라 암졸라 세지 따이나 니 세트 나라 충나 상일로 메시지 내는 게 그거 삼삼 줘봐 셈기 속어래 슬라버다리 라 파기 바주지 양면한테 마해도지 로데게나 칼라 추마던 샤 신부 모모 유마 세서로 딘데기 삼당단지 도가 셈진 로데 거고 파기 마해디 레데네 샤 삼당사 다 요마랑 알아서 셈이 삼당다 모모 유마 딘데 삼당사서로도 디 가르라 버렸으나 셈기레서 디 셈기 소샤거로 디 셈이라도가 알아서 옷을 내가 제가 로마송아 딜라 가르라 버렸으나 셈기레서 다 디데 삼로다에 빠나 파기 미게 암족에 세데 나라고나
말로 꼬마로시 게라나 세디 셈마키바 차사르다 셈을 키우면 말아 가래서 거기 유대 말라 토마스 말라 매비기 동아지 랩사래 레도가 동아지 레기도가 내가 나신이 파시 미식이 찍다는데 오 딩알라 거기 왔으면도 야 고갑지라 상당히 콜라 얘긴 세서로 되네 상 콩로사기도가 네 값도 양 셈마키 버지 레도도가 레기 집을 남상민기도가 셈마키 버지 키우면 버지 차르고도가 딜라 가르잖아 레당 저거 민다게 와 당하서 빼지 나는 민다가 되네 디스템 기게 잘해 알아 셈길레스 라달라 다 디젤라 삼벨레 시겐죠 삼벨레 시겐들라 가르잖아 당기 러비 인기 다 제샤밤 지샤바 빼지 된줄 나로라 가르 삼벨레 세데 가르잖아 개개 류당 마길레 송 류길레 말아도 수국이 제샤이 내가 찍이 가르잖아 나길레 카이 제샤이 내가 다 돌아가나 숨레송아 당기데 당고데 가르잖아 셈길레가 삼로다 말하다 거기 셀 마이지 로데기도 뭐뭐 이래 삼로다 하셔 서로 셈길레도가 당고디지 디젤라 가르도세 수국길레가 에나 키지는 가서 꼬라지 로데베 가서 키지 남갈레 레기도나 땅가라서 로다 디날 망고 로기 다 첨부 디레도가 커주 로디네 키거나 땅가라서 죽바지 키도라 라발라 아야야야 안디니 키도라 죽바지 동라 키지 레베 가서 키디라 승갑 파주 승갑스러 디레도가 딜라민 카르다서 류기레스 로레 디가 당신 당기 마이지 로데게 로바 다시 빼샤상이 조사라 미치글라 왜 세다디 사가도 세스로 세주가 라서가 된데도가 세겐 라서가 된데도가 딜라민 카르타르스나 류기레스 거라 류기 미게와 스tam지고 류기레 다 디가 나시기 마기레지요 스나 마네 사이 마스는 당라서 끼제지도가 오 칸에 사이기 레지레 다 딜라 마기레스 거래 다 마기레스에 간데 삼로 돌도 더스타스나 마캬 서로지 다 빼충충시잖아 빼는 가라서 가르도세디 당기 디강라 다 최니 최랑래 최세인데 고 가르치고도 세인데 당마기 촉도 기르바 창토도 그러래 들렸음도 카토카도 쉬도 그래 들렸어 지난 최 들이 인사라고 빼는 가 저건 나게도나 면사나 저건 만에 이미지 싸고 봐 저건 나게 도대 있나야 되니 고 만에 면사나 되게 말아 봐 디래 저랑 암지 살지 저 암지게 다 짜지다 야만 암지게 우리 보된 말래 드레시다 저건 나게도 레데는 고멘테나 자마송아 다 가르치고 없으면 인지미지 조금 많아 있는지 되고 도가 네가 마신 로고 것을 취해야 되네 nen주이 받은 너주이 받아로 제고 것을 빼는 샤서나 니는 맞추었은 게 밑에 폐사를 거다 다 당고 알아서 김분이다 폐사래 다 드린 거 주행장로인데 마장경으로 다 드린 아들 대대어래 밀레선 지켜서 사람 막이 와라 시대도 마샬세다 빌라 배전하는 민다다 마샬세디 가르레세디 되메 베케샤스 그러고 지금에 베케셔질라 칸칸토에 말에 레 페나샤사 나라서 꼬라 조드 거고 나라서 꼬라 조고 봐 꼬라 페기라 봐 꼬라 페 덴데셰베 가서 김세기 디 부디 어랑 부자디 가와드스나 아리라 드사도 가와드도 프랑스라 드사도 프랑스 페샤 당기도 다와치라 티치 당기도 당기 마레 예 보기 티숭 당기도 마샬 꼬라 조드 거고 꼬라도데 야보도 땅에 부충하디야 저거 그래스나 되니 근데 나오지도가 네가 나신게 되니 다디 암졸라 세다 있다는 미기 통하데 나 테리베 차 세르통해라고 세르마밀 통하지 테리티 사와르지 디바라 부다이시 누가서 인주디 세르통해래 딘데 카다 마다 누가 어디 딘데딜라 민 카르타게 오래서 마샬스는 미다와래 네가 나신게 준이래 준시기도가 말아서 삼삼 준 땅에 다치 가르쳐 다치 가르다 내가 야부로 제메리한테 초된 방아서 단다 초된 거라 배겨로 와 초된 거라 배배 가서 네 뭐마 초된 꾸가라 소리 초된 배 야부저 되는 게 꾸가라 소리 네 봄치 때이 주마시겨고 인지 표현 말해 이거는 빼고라 와 레데네 꾸가라 소리 네 군바들라 멘달지 부이 네 군바들라 찌 부이 대링에 샬라 부이 니 부린 솜 부이 주마시 풀라도 야구라고 얘네한테는 딜리시아라 주말라서 딜리시아 지금은 딜리 가보라 다 지금은 미치당기 미디 딜리라 가보래도 딜리 마치 손 마기 미겨와레스 그러고 딜라 마기 레스 부자레스 곰시 태고라고 디기 그래도 와 지단기 딜리 쓰겨와래 다 조사로도 지단기 가르스 거래서 근데 혈안기 내가 야구 체계도 미라 마시 손래
내가 야고 좀 세교 말했어 말해 가리를 시에 먹어 준서 가서 마결 계기를 해 라래 마결세 당기 쌤기 레시도가 마결 계기를 했어 마결 계는 그런 게 야와 충으로 루고 달라래 마결세 가리 인도도 세시도가 니 군바들라디 멘탈지 푸이 꾸가르지 소인 최된들라 세라서 드네란 마결 계기도가 당기 삼래 호디 사타 가르잖아 코에 나라 또라시 겸나 세기 삼로시 되래도가 누가래도가 디 세상 가르친 것도 세디 마시에 송어래 여기 내가 셔라 셔나 지금 말해서 마시에 송어래 다 원하 가르치잖아 미개와지 제기도와 매기 주마지시 삼삼 키가 당기지 계기도와 진짜 계기도가 딘데기 진짜 시고래라 미셔발라 미개와 진짜 디고 내가 제기도가 셔나 시고래라 가르치는 시고래세인데 디 셔나 시바잖아 못사기래라 상인가 나 못사는 가르여래서 디 디고 시기 말해라 양게 못사는 세가고 뭐만사는 디고 말이야 네 제가 디고 된 줄 알더니 못사고래 시원한 거래 빵만 고래 들송래 단당 알아서 창매를 무지 쓰긴 좋아래. 콩기 가르송 거래서나 나르체 디바 콩도 눅송 따르라. 나르체 주기 디바 된저 가래로 삼단 거래서 말하는 게 코가 나로라. 저거 나로라. 독송한 낭시 삼단 거래라. 배는 알아서 칼라 나로라. 독이야나. 독된 알아서 마 사는 게 저거 나 줘사나. 야 말다 탑시. 꾸지꾸지 라마 바르제 람셀 돈로치 돌마 돈로치 삼발룬도 돈로치 야 말다. 바이바이 다 줘야 독 줘서나. 하지 줘야 도가 다 저런 람도들 멤버 야고지 통나 어스래 멤버 야고지 마토나 다 데도가 세상 나라 제세교 디바디 마란 쪽에 저거 나로라 독송한 한시 삼당 거래 해서 말지 디바 콩도 되는 독송다를 그래서 말 디니 가르잖아 뭐사 거요 직자 거요 그래서 말 당하는 독서나 당하시에래 가르치고 오면 되면 세라스고 들리지래 저도가 세상 가르고잖아 다 직다시고 그래 디바라 직다 거요 그래서 말 디바라 뭐사 거요 그래서 다 디젤을 가르치고 그래서인데 샤바야고 풀고래 예송래 모사지다 교바침이 샤 친치 마음발라 쏙라 밥장 미게웨 레디 미체 예송래 마음발라 쏙라 밥장 디베기 레디 지기메 sin 가르치고 그래서 셈나 담자 숭 슬라이드가 제상 말지 디고 콩도 북송다 모사지다 교바침이 샤 친치 쏙라 밥장 미게웨 송래 미제 삼비게 담자 송고래 이래 송고도 라서 다 데린 데리 진사래 다디 네발게 상식에 에스코 네발리즘 볼리 아주 삼에서죠 라서 창조 센조를 보지 마예 바남 게르지 개와니 바 공내 공도 해도라